हेलो हजुर ब्लगमा सबैलाई नमस्कार। टासीदेले कुजुजङको फ्याफुलो है भन्दै आज तपाईँलाई फेरि अब थाङ्काको धेरै दिन भएको थियो र म आज थाङ्का एउटा गर्दैछु है। अस्ति नै तपाईँलाई देखाएको थियो त्यो थाङ्काको गोल्ड लगाएर प्योर गोल्ड लगाएर त्यहाँदेखि स्केच गर्दैछु। अनि तपाईँलाई म देखाउँदै जाँदैछु, हेर्दै जानु होला। अब यो थाङ्कामा सुन लाउँदैछु म हो। सुन चाहिँ हाम्रो यस्तो हुन्छ, तपाईँको हो यस्तो हुन्छ र यसरी चाहिँ मट्ट जस्तो हो। त्यहाँदेखि चाहिँ तपाईँको लाउनु पर्यो यसरी। यो चाहिँ प्योर 24 क्यारेटको गोल्ड हो, यसरी लाउँछ। अब आज चाहिँ म सुन लाउँदैछु। तपाईँले 2 दिन 3 दिनको काममै रङ बाहेक सुनको काम गरेको देखाउने छु, हेर्दै जानुहोस् है। र माथिको हामीले सुन लगाइसक्यौँ र यसको केही है अघि बताएको जस्तो 24 क्यारेटको सुन हामीले लगाइसक्यौँ र यसमा केही स्केच लाइनिङ कोरेको म देखाउनेवाला छु है। अब माथिको पामे है, अनि यताको फुलहरू, यो जुन चाहिँ ब्यागमा देख्दै त्यो चाहिँ सुन हो, त्यो चाहिँ सुन लगाइसक्यौँ हामीले आज है। र यसलाई चाहिँ म लाइनिङ गर्दै गर्छु है। यो चाहिँ थुक्जी छेम्बो चेरेजी हो है। अवलोकित अनि यो वज्रपानी अनि अर्को गुरुरुम्बुसे र स्केच गर्दैछु म यो, र तपाईँलाई देखाउनेवाला छु, हेर्दै जानु होला। यो तपाईँलाई सबै डिटेल देखाइराख्यो भने चाहिँ धेरै घन्टा लाग्छ है। अनि त्यसले गर्दा मैले चाहिँ अलिअलि क्लिप मात्रै देखाएको तपाईँलाई है। अनि त्यो सबै डिटेलमा लेखाइ भइसक्यो भने तपाईँलाई धेरै टाइम लाग्छ। यो चाहिँ पहिला पेन्सिलले कोर्नुपर्छ, अनि पेन्सिल कोरिसकेपछि त्यहाँदेखि चाहिँ तपाईँलाई माथिबाट चाहिँ स्केच गरिन्छ है। अनि यो चाहिँ तपाईँलाई मैले अहिले छिटो मिठो गरेर एउटा सानो कटिङ मात्रै देखाएको, र यो अब डल्लै गरेर देखाउनु पऱ्यो भने तपाईँलाई झन्डै घन्टा लाग्छ है। ब्लगमा घन्टाको देखाउनु सकिँदैन, अनि त्यो तपाईँले बुझ्नुहुन्छ है। त्यसले गर्दा मैले चाहिँ सर्टमा गरेर देखाउँदैछु, र यो फिनिसिङ भइन्जेलसम्म यो थाङ्का पनि डिटेल म तपाईँलाई देखाउनेवाला छु है। अनि तपाईँले हेर्नु होला, अनि जो सिक्नु हुँदैछ यिनीहरूले पनि हेर्नु होला, जो मेरो भ्युजहरू छ सिक्नेहरू है, उनीहरूले पनि हेर्नु होला। जो सिकेको छैन उहाँहरूले पनि, जो इन्ट्रेस्टेड भएको केटाकेटीहरू छ उनीहरूलाई सेयर गरिदिनु होला है। जो अब है थाङ्का सिक्नु इच्छा गर्छ, कोही हातमा ट्यालेन्ट हुन्छ है, यिनीहरूलाई सेयर गरेर बताइदियो भने तपाईँहरू उहाँहरूले कति जानकारी नपाइरहेको हुन्छ, र तपाईँहरूले भनिदियो भने अनलाइनमा हेरेर धेरै कुरो सिक्नु सक्छ ट्यालेन्टेड केटाकेटीहरूले है। अनि फ्युचरमा प्रोफेसनल भएर गयो भने झन् राम्रो होइन। प्रोफेसनल भएर गयो भने अझै उहाँहरू आफ्नो एउटा व्यवसाय पनि हुन्छ, धर्मको कुरो पनि धेरै बुझ्छ है। प्लस अनि तपाईँको यसबाट पनि आम्दानी पनि हुन्छ। सँगसँगै धर्मको मन्त्रहरू, बुद्धिज्मको भगवानहरू, अनि यो भगवान केमा लाग्छ, कसो गर्नु, स्पिरिचुअल नलेज पनि बढ्दै जान्छ यो काम गर्दा है। किनकि यो नलेज किन बढ्छ भन्दाखेरि यो काम गर्दा फेरि देउता त लेख्यो, तर देउताको बारेमा त जान्नु पऱ्यो, र देउताको बारेमा जान्नु पऱ्यो फेरि कथाहरू सुन्नै पऱ्यो। कथा सुन्दा भगवानको कथा त स्पिरिचुअल कथाहरू मात्रै हुन्छ है। त्यसले गर्दा त्यो कथा सुन्दा जान्दा ओर्दा चाहिँ आफै पनि धार्मिक टाइपको एउटा भइसकेको हुन्छ, र यो चाहिँ एकदमै आउने केटाकेटीहरूको लागि राम्रो एउटा उयो ज्ञान छ यसमा है। यसमा अब स्पिरिचुअल नलेजहरू चाहिँ धेरै पहिला भगवानहरूले धेरै के गर्नुभएको छ त्योहरू सब बुझिन्छ है। अनि त्यसले गर्दा फेरि अब यो गर्नाले यो हुन्छ, यो गर्नाले यो हुन्छ भनेर एउटा संसारमा जिउने लाइफ चाहिँ सिकिन्छ है। भन्दै थाङ्का खालि अन्य नट फर डेकोरेसन, नट फर यसो इन्ट्रेस्ट गरेर सजाउने चिज होइन है। यो भनेको चाहिँ ठुलो बोधिसत्व भगवानहरू हो, र उहाँहरूको धेरै
संसारमा अब आउनु भएको कारणहरू, कथाहरू, रियल कथाहरू हो है। अनि त्यस्तै अब धर्म कसरी कता एउटा टेक्निक छिटोभन्दा छिटो बुद्धत्व हुने बाटोहरू त्यस्तोहरू बताएको हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ यो थाङ्का सिक्नाले खालि त्यो आर्ट्स र डेकोरेसन होइन है। त्यसले गर्दाखेरि हाम्रो केटाकेटीहरूलाई स्पिरिचुअल नलेज दिनु सक्यो भने यो थाङ्काले पनि धेरै उयो गर्नु सिक्नेबाट धेरै कुरा सिक्नु सकिन्छ है। भन्दै तपाईँ जसको हार्ट ट्यालेन्टेड छ है उनीहरूलाई सेयर गरिदिनु होला। अनि भोलिको दिन है उहाँहरूले राम्रो जानेर ठुलो एउटा महान कलाकार देख्न सक्ने पनि हुनसक्छ लाडिपाहरू है। अनि भन्दै तपाईँको यसमा चाहिँ अब चेरेजी भनेर जुन चाहिँ हामीले लेख्दैछ थुक्जी छेम्पो है। अनि त्यो थुक्जी छेम्पो चाहिँ तपाईँको त्यसै लेखिँदैन है। उहाँको कथा चाहिँ हुन्छ, उहाँको मन्त्र हुन्छ। उहाँको मन्त्र अमानि पेमी हो, अमानि पेमीको मिनिङ के हो, भजगुरुको मिनिङ के हो है, वज्रपानीको मिनिङ के हो, यस्तो सबै बुझ्दै धेरै ज्ञान बटुलिसकेको हुन्छ है। अनि भन्दै तपाईँको अझै गुरु राम्रो पक्रेको छ भने अझै राम्रो हुन्छ। यो ब्लग पनि समाप्त गर्दैछु है। भन्दै तपाईँलाई यो सानो क्लिप देखाएको र यसको कम्प्लिट भएको म तपाईँलाई चाँडै देखाउने छु। हेर्दै जानुहोस् है। अनि तपाईँलाई म भोलि र पर्सि कहिले हुन्छ फेरि देखाउनेवाला छु यसको कम्प्लिट भएको है। अनि चेरेजी, गुरु, छनादुरजी अनि होपामे है भएको हो यो चाहिँ। र भन्दै तपाईँलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है। अनि फर्स्ट टाइम आउनेले सब्सक्राइब एकखेपल्ट मात्रै गर्ने होला, घरिघरि नगर्नु होला है। के घरिघरि गर्दा अनसब्सक्राइब त्यो हुँदो रहेछ है। जो सधैँ हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला है। अनि भन्दै तपाईँलाई अझै दामी ब्लग ल्याएर आउनेवाला छु। ओके, भोलि फेरि भेटौँ।